नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। अहिले कोरोना भाइरसको संक्रमण विरुद्ध पुरै विश्व लडिरहेको छ, तर यो नियन्त्रण हुनुको सट्टा झन झन फैलिरहेको छ। अहिले नेपालमा कोरोना संक्रमणको दोस्रो लहर देखिएसँगै हरेक दिन 2500 हाराहारीमा संक्रमित थपिँदै गएका छन् भने मृतकको संख्या समेत बढिरहेको छ। यही संक्रमण दर नियन्त्रण गर्न सरकारले भारतबाट सहयोगमा पाएको खोपलाई पहिलो र दोस्रो डोजमा लगाइसकेको छ भने चीनको खोप समेत लगाउने क्रम जारी छ। तर खोप लगाउने केन्द्र नै अव्यवस्थित बन्दा खोप केन्द्र नै कोरोना सर्ने थलो बन्ने सम्भावना देखिएको छ। हेरौँ यो रिपोर्ट। कोरोना विरुद्धको खोप लगाउनेहरूको अव्यवस्थित भिड, खोप केन्द्रमा स्वास्थ्य मापदण्डको उल्लङ्घन, अव्यवस्थित खोप केन्द्रबाटै संक्रमण सर्ने खतरा। नेपालमा पुनः कोरोनाको दोस्रो लहर देखा परेको छ। दोस्रो लहरको कोरोना आएसँगै नयाँ भेरिएन्टका कोरोना संक्रमित हुनेको संख्या समेत दिनानुदिन बढ्दैछ। भारतमा मात्रै दैनिक 3.5 लाख बढी संक्रमित थपिन थालेका छन् भने मृतकको संख्या समेत 2500 भन्दा बढी छ, जसको असर नेपालसम्म देखिएको छ। नेपालमा अहिले दैनिक 2500 को हाराहारीमा संक्रमित थपिँदै गएका छन्। यसरी दोस्रो चरणको कोरोना भाइरसको संक्रमण देखिएपछि सरकारले यसको नियन्त्रणमा विद्यालय बन्द गराउनेदेखि केही क्षेत्रमा प्रतिबन्ध समेत लगाएको छ। संक्रमण दर घटाउन भन्दै सरकारले भारतबाट सहयोगमा पाएको कोरोना विरुद्धको खोप वैशाख 11 गतेसम्म दोस्रो डोजमा लगाएको थियो। माघबाटै पहिलो डोजमा दिन थालिएको कोरोना विरुद्धको खोप शनिबारसम्मको म्याद राखी दोस्रो डोज लगाइएको थियो। पहिलो चरणमा खोप लगाएकाहरूलाई दोस्रो चरणमा 2077 वैशाख 7 गतेदेखि 11 गतेसम्म खोप लगाइएको भए पनि खोप लगाउन गएका बेला मानिसहरू संक्रमित हुने खतरा बढेको पाइएको छ। खोपको प्रभावकारिता ज्यादा सुनेर काठमाडौँको क्षेत्रपाटी निशुल्क चिकित्सालयमा पहिलो डोज खोप लगाउन पुगेकी नक्सालकी प्रतिभा ठैब खोप केन्द्रमा भएको भिडबाट लामो लाइनले झस्किन्। खोप लगाउँदा संक्रमणको जोखिम कम हुन्छ भन्ने ठानेर खोप केन्द्रमा पुगेकी उनी त्यहाँ भएको भिडभाडले उल्टै संक्रमित हुने त होइन भन्ने चिन्ताले सताएको बताउँछिन्। भिड देख्दा डर लाग्यो किनभने अब भिडभाडमा नहिँड्नु भन्नुभएको छ होइन, तर अभियसली यत्रो भिड देख्दाखेरि त डर लाग्ने नै भयो। त्यसपछि 2-3 ठाउँमा लाइन बस्नुपर्ने हुन्छ, अब पहिला कार्ड निकाल्नु पऱ्यो, त्यसपछि भ्याक्सिनेसनको लागि लाइनमा बस्दाखेरि त टाइम पनि लाग्ने भयो नि त। त्यसले त्यहीमाथि यो चर्को घामले गर्दा अलिकता गाह्रो फिल भयो घाममा। उनको जस्तै पीर भक्तपुर बालकोटका रिकेश श्रेष्ठको पनि छ। कोरोनाको व्यवस्था गर्दै खोप केन्द्रमा नै भएको भिडभाडले चिन्ता थपेको उनी बताउँछन्। केन्द्रमा आवश्यक स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने उनको सुझाव छ। यो खासै त्यस्तो केयर छैन, हेर्नुहोस् होइन, अब तपाईँको चाहिँ अब कोभिड छैन मान्छेलाई थाहा छैन जस्तो लाग्छ होइन। अब तपाईँको चाहिँ अब डिस्टेन्स मेन्टेन भनेर केही पनि छैन होइन। अब यो कोभिडको भ्याक्सिन लगाउनु आएको छ, त्यसमा अब केही पनि प्रोटोकल निभाएको छैन नि त होइन। अब खै थाहा छैन, अब त्यस्तो हुन पनि तपाईँको डिस्टेन्स मेन्टेन, अब तपाईँको यत्रो यहाँ चाहिँ अब के भन्छ स्वयंसेविकाहरू छ होइन, खास अब तपाईँको यो इन्जेक्सन दिने ठाउँतिर मात्र बसेछ, लाइनमा केही मेन्टेन भएको पनि हेरेको छैन। प्रतिभा र रिकेश मात्र होइन, 1.5 घन्टा लाइन बसेर खोप लगाएका नखुका विष्णु घिमरेको मनमा पनि दुविधा छ। खोप लगाए पनि अव्यवस्थित भिडभाड संक्रमणको केन्द्र बन्ने त होइन भन्ने खतरा बढेको उनी बताउँछन्। दूरी त गर्नुपर्ने हो, अब यहाँको अवस्थाले गर्दाखेरि अब दूरी मेन्टेन गर्न चाहिँ अलिक सम्भव देखिनँ मैले, त्यही भएर सबैलाई हतार छ, हामीलाई पनि हतार अफिस जानुपर्ने होइन, त्यसले गर्दाखेरि लाइन चाहिँ मिचेन हौ, तर पनि दूरी चाहिँ मेन्टेन छैन। क्षेत्रपाटी निशुल्क चिकित्सालय मात्र होइन, अन्य खोप केन्द्रमा पनि आवश्यक स्वास्थ्य सुरक्षा मापदण्ड पूर्ण रूपमा पालना भएको पाइँदैन। काठमाडौँमा खोप लगाउँदै आएको वीर अस्पतालमा समेत कोरोना विरुद्धको खोप लगाउनेहरूको अव्यवस्थित भिड थियो। काठमाडौँको बानेश्वरस्थित निजामती कर्मचारी अस्पताल र टेकुस्थित शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालमा समेत खोप लगाउनेहरूको भिड उस्तै थियो। यी अस्पतालहरूमा खोप लगाउँदा पुर्याउनु पर्ने स्वास्थ्य सुरक्षा मापदण्ड केवल कागज र तुल ब्यानरमा मात्र सीमित थिए। यसको पालना न त खोप लगाउन गएकाहरूले नै गरे, न त खोप लगाउन खटिएका कर्मचारी र अस्पतालले नै चासो दिए।
यसरी खोप केन्द्रमा कोरोना विरुद्धको खोप लगाई सुरक्षित हुने मानसिकता बोकेर गएकाहरू नै कोरोनाको डर बोकेर फर्केका छन्। यसो हुनुमा अस्पतालमा पर्याप्त स्थानको अभाव हुनु, नागरिकमा चेतना नहुनु र अस्पताल वा व्यवस्थापन पक्षले व्यवस्था गर्नु लगायतका कारण प्रमुख रहेको सरकारवाला बताउँछन्। अब अहिले यो खोप लगाउने पनि दुई ठाउँमा मात्रै भएको हुनाले काठमाडौँभरिको जति पनि छ, काठमाडौँ मात्रै होइन नेपाल अधिराज्यभरिको मान्छेहरूले चाहिँ हामीले सुविधा दिन खोजिरहेको छौँ, तर अलिकति व्यवस्थित भएन यहाँ, म आफै भन्दछु। किनभने हामीले कुपन सिस्टम गरिरहेको हुनाले बिहान जो जो आउँछ कुपनमा बस्ने उसले त्यो पाउँछ, अनि त्यस कारण कुपन सिस्टम भएकोले सबै सर्वसाधारणलाई सुलभ रूपमा चाहिँ गर्न सकेको छैन। त्यसकारण अब अझै पनि हामीले कसरी लैजाने भन्ने कुरा अझै दुई दिन तिन दिन अझै हुन्छ होला शनिबारसम्म, त्यसमा चाहिँ हामीले व्यवस्थित गर्न खोजिरहेको छ। नेपालमा अहिले बढेको कोरोना संक्रमणको दोस्रो लहर समुदाय स्तरमा पुगिसकेको छ। अझ नयाँ भेरिएन्टको कोरोनाका संक्रमित समेत पाइएको तथ्याङ्क छ। यस्तोमा स्वास्थ्य मन्त्रालयले स्वास्थ्य मापदण्ड पालना गर्न अपिल गर्नुका साथै लकडाउनको तयारी गर्न समेत सिफारिस गरेको छ। तर मन्त्रालयको अपिल न त नागरिकले मानेका छन् न त सरकारी निकायले नै, जसको उपज नेपालमा कोरोना संक्रमणको दर दिनानुदिन बढिरहेको छ। तसर्थ कोरोना नियन्त्रणमा सरकारले गर्ने काम त छँदैछ, नागरिकले समेत यसबाट बच्न आफै सचेत हुन आवश्यक छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, अव्यवस्थित बनेका खोप केन्द्रबाटै खोप लगाउन गएकाहरूमा कोरोना सर्ने जोखिम देखिएको छ, जसमा खोप केन्द्र अव्यवस्थित हुनु र तोकिएको स्वास्थ्य सुरक्षा मापदण्डको उल्लङ्घन हुनु प्रमुख कारण हो। यस्तोमा खोपको प्रभावकारिता छ भनेर खोप लगाउन जानेमा नै सङ्क्रमणको जोखिम रहन्छ। त्यसैले हरेक खोप केन्द्रमा अनिवार्य रूपमा कडाइका साथ स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न र गराउन नागरिक र अस्पताल व्यवस्थापनले चासो दिन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि सुदूरपश्चिम प्रदेशमा कोरोनाका बिरामीले बेड पाउन छाडेको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम खोज खबर। कोरोना महामारी थप फैलिएसँगै सरकारले शैक्षिक संस्था बन्द गराउनेदेखि केही क्षेत्रमा प्रतिबन्धसम्म लगाएको छ भने स्थानीय सरकारले केही सहरमा अल्पकालीन लकडाउनको घोषणा गरेको छ। कोरोनाको संक्रमित संख्या बढ्दै गएपछि अहिले कोरोना संक्रमितका लागि छुट्याइएका बेडहरू भटाभट बिरामीले भरिन थालेका छन्। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा समेत 50 शैयाको कोभिड अस्पताल भरिएको छ, जसका कारण कोरोनाका बिरामीले अस्पतालमा बेड पाउन नै धौधौ पर्ने गरेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। सुदूरपश्चिम प्रदेशका अस्पतालमा बेड अभाव, संक्रमितले भरियो कोरोना अस्पतालको बेड, नयाँ कोरोनाका संक्रमितले बेड पाउनै धौधौ। दोस्रो चरणको कोरोना संक्रमण बढ्दै गएपछि कोरोना संक्रमितका लागि छुट्याइएका बेडहरू बिरामीले भरिन थालेका छन्। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा निर्माण भएको 50 शैयाको कोभिड अस्पताल पनि अहिले संक्रमितहरूले भटाभट भरिन थालेको छ। अस्पतालमा बेड अभावकै कारण विगतमा जटिल किसिमका बाहेक अन्य संक्रमितलाई घरमै बसेर आराम गर्न स्वास्थ्यकर्मीले सुझाव दिएका थिए। एकातिर कोरोना संक्रमण, अर्कोतर्फ त्रासका कारण कोरोना संक्रमितहरू संक्रमणका कारणभन्दा मानसिक तनावका कारण बढी बिरामी परे। सामान्य संक्रमितका लागि ठाउँ अभाव हुने भएपछि उनीहरूलाई होम आइसोलेसनमै बस्न निर्देशन दिइएको थियो, तर अहिले दोस्रो चरणको संक्रमण बढ्दै जाँदा अस्पतालमा बेडहरूको संख्या अपुग बनेको छ। कतिसम्म भने सुदूरपश्चिम प्रदेशमा अहिले कोभिड बिरामीले बेड पाउन नै धौधौ पर्न थालेको छ। यसरी दोस्रो चरणको कोरोना संक्रमण बढ्दै गएपछि कोरोना संक्रमितका लागि छुट्याइएका बेडहरू भरिन थालेपछि सुदूरपश्चिम सरकारले पुनः 50 शैयाको कोरोना अस्पताल निर्माण थालेको छ। विगत चाहिँ कोरोना संक्रमण फैलिएमा होम आइसोलेसनमै पठाउनु पर्ने अवस्था आउन नदिन सुदूरपश्चिम सरकारले पुरानो कोरोना अस्पताल रहेकै ठाउँमा थप 50 शैयाको अस्पताल धनगढीमा बनाउन लागेको हो। अब यो कोरोनाको संख्या पनि बढिरहेको बेला हामीले यसलाई अहिले कोरोना बढ्यो भनेर होइन कि भोलिको लागि पनि कोरोना बढ्दा या अरू महामारीका रोगहरू फैलिँदा ठाउँ अभाव भएका कारणले सेती प्रादेशिक अस्पतालमा साँगुरो भएका कारणले यो ठाउँमा फेरि 50 बेडको एउटा
अस्पताल निर्माण गर्न लागेका थियौँ। यसमा पनि अहिले कोरोना महामारी भएका कारणले यसलाई पनि कोरोना अस्पतालको रूपमा हामीले यसलाई बढाइरहेका छौँ। यो अस्पताल निर्माणपछि सकेसम्म सबै संक्रमितहरू चिकित्सकको निगरानीमा उपचार पाउने अपेक्षा लिएको छ। भवन निर्माणको ठेक्का वाइआर कन्स्ट्रक्सनले पाएको छ। 2,31,00,000 रुपियाँको इस्टिमेट रहेको अस्पताल भवनको 1,49,00,000 ठेक्का सम्झौता भएको छ। भवन निर्माण व्यवस्थापनको जिम्मा स्वास्थ्य कार्यालय कैलालीलाई दिएको छ, जो असार मसान्तभित्र सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको भवनलाई सम्झौता अवधिभन्दा अघि नै निर्माण सम्पन्न गर्ने स्वास्थ्य कार्यालयको दावी छ। वाइआर कन्स्ट्रक्सन ई बिडिङ गरेको अनि माघको महिना नै ई बिडिङको हाम्रो काम सम्पन्न भएको थियो र वाइआर चाहिँ कन्स्ट्रक्सनमा 2,31,00,000 चाहिँ हाम्रो ड्रइङ डिजाइन इस्टिमेट थियो लागत अनुमान, तर त्यसमा चाहिँ ई बिडिङ गर्दाखेरि 1,49,00,000 चाहिँ त्यो टेन्डरमा आएको र अलिकति यो रुख घटाउन पनि वनसँग समन्वय गरेर र माथि सङ्घीय मन्त्रालयबाट यो अनुमति लिनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो अलि ढिलो भएको र अहिलेसम्म चाहिँ भवन पनि सक्यो। विधिवत रूपमा चाहिँ आज माननीय मन्त्रीज्यू सामाजिक विकास मन्त्रीज्यूबाट चाहिँ उद्घाटन भएको छ। यसरी कोरोना संक्रमितको उपचारका लागि सुदूरपश्चिम सरकारले अहिलेसम्म 2 कोरोना अस्पताल निर्माण गरिसकेको छ भने थप 1 भवन निर्माण थालेको छ। तर यसरी कोरोना अस्पताल निर्माणमा तीव्रता देखाए पनि भएका अस्पतालमा आवश्यक पर्ने स्वास्थ्य सामग्री र उपकरणमा भने चासो दिइएको छैन, जसका कारण उपकरण अभावमा बिरामीलाई बाहिर रेफर गर्नुपर्ने बाध्यता जिउका त्यौँ छ। तसर्थ भवन निर्माणसँगै अस्पतालमा आवश्यक पर्ने उपकरण पनि समयमै उपलब्ध गराउनतर्फ सुदूरपश्चिम प्रदेश सरकारको ध्यान जान जरुरी छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा निर्माण भएको 50 शैयाको कोभिड अस्पतालको बेड भरिएपछि प्रदेश सरकारले थप 50 शैयाको अस्पताल बनाउनका लागि लागि परेको छ। यसअघि अस्पतालमा बेड अभावकै कारण जटिल अवस्थाका संक्रमितलाई घरमै आराम गर्न सरकारले आग्रह गर्दै आएको थियो, जो यसपटक समेत सोही अवस्था दोहोरिएको छ। त्यसैले सबैले यो बेला सुरक्षित रहन स्वास्थ्य मापदण्डको पालना गर्ने र काम नपरी घर बाहिर ननिस्किन आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।